तपाईँसँग छलफल गर्न। तर मलाई एउटा गजब के लाग्यो भने यहाँ अघि नै बोल्दाखेरि चाहिँ ओहो गोकर्णेश्वरमा यत्रो सूचनाको आफ्नो समस्या परिरहेको छ, सूचना माग्ने साथीहरू थुनामा पर्नुभएको रहेछ, उहाँहरूलाई न्याय ल्याउनेको न्याय दिने कुरा चाहिँ आवाज उठिरहेको रहेछ, तर यहाँ त घडघडा घडघडा आवाजहरू उठाउनुभयो साथीहरू, उहाँहरू कहाँ जानुभएको थियो त्यतिखेर? मलाई गजब लाग्यो, कहाँ जानु? मलाई यहाँ परशुराम पोखरेलजीले नभने भए त सायद यी साथीहरू अहिले पनि यहीँ भित्रै हुनुहुन्थ्यो होला, बौद्धमै हुनुहुन्थ्यो होला। यहाँ यत्रो यत्रो भाषण गर्नुभयो, दुईजना मान्ने शान्तिजी कहाँ हुनुहुन्थ्यो, रामेश्वरजी कहाँ हुनुहुन्थ्यो, दिपकजी कहाँ हुनुहुन्थ्यो, मेयर साहबै अरू यहाँ एकदम उत्तमले त भने म कहाँ घुम्न गएको, उत्तम फेरि मेरो भाइ नै भए, उत्तमलाई फेरि म अहिलेदेखि चिन्दिनँ, 45-46 सालदेखि चिन्छु, मानव अधिकारको क्षेत्रमा उसको साँच्चीकै राम्रो त्याग छ, उस पनि म नि यहाँ मलाई लागेको उत्तम कुरा छैन, किन बोलेन? शान्ति समाजको त यहाँ एकदम ठुल्ठुलो आन्दोलनकारी साथी हुनुहुन्छ, मेरै अर्को एकजना नातेदार साथी पनि हो, शान्ति समाजको पहिला अध्यक्ष पनि हुनुहुन्थ्यो हाम्रो चौलागाईजी, वरिष्ठ अधिवक्ता पनि हो, उहाँ किन बोल्नु भएन? म सोचिरहेको थिएँ कहाँ गएर, त्यहाँ त मानवाधिकार क्षेत्रमा काम गर्ने एकदम झोरपाटीमा एक सय एक मान्छेहरू थिए, अनि उत्तमले अहिले भनेपछि थाहा पाएँ, म त बाहिर गएको थिएँ, मैले त आवाज दिएको थिएँ, संस्था बोल्यो कि बोलेन, तर उत्तमको त्यो अनेस्टीको लागि म प्रशंसा गर्छु। अरू साथीहरू पनि यो साँच्चै मानवाधिकार हननकै विषय थियो, उहाँले त्यसलाई बुझ्नु पर्थ्यो। र यहाँ जो साथीहरूले सायद यो न्याय यो पारदर्शिताको आवाज, सूचनाको हकको आवाज, सुशासनको आवाज र एउटा नागरिकको अधिकारको आवाज उठाउने साथीहरूलाई दुश्मनको रूपमा सोध्नुभयो, त्यो उहाँको भ्रम हो, त्यस्तो भ्रम राख्नु हुँदैन, किनभने लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरू चाहिँ साँच्चीकै आचरणले पनि लोकतन्त्रवादी हुनुपर्छ, संस्कारले पनि लोकतन्त्रवादीहरू हुनुपर्छ, र आलोचनालाई सुन्न सक्नुपर्छ, आलोचनालाई आत्तिनु हुँदैन, बहस छलफल र तपाईँको चाहिँ प्रश्नहरूबाट भाग्ने मान्छे त अधिनायक गरी भइहाल्यो, त्यो त भ्रष्ट मान्छे भइहाल्यो, त्यसले त तपाईँ त्यो त लोकतन्त्रवादी हुँदै छ, त्यसैले लोकतन्त्रवादीहरूको त्यो आचरण यहाँ चाहिँ मा जुन कमी हो त्यो कमी हटेर जाओस् भन्ने म कामना गर्न चाहन्छु। र अन्तमा म अब सूचनाको हकको त यहाँ धेरै प्रवचन भइसक्यो, यतिसम्म कि हाम्रो महिला आयोगको हाम्रो चाहिँ मान्य सदस्यहरूले नै मजाले सूचनाको हक पढाइदिनु भयो, है प्रक्रिया पनि बताइदिनु भन्छ, यति धेरै सूचनाको हकको बारेमा अब हाम्रो सूचना आयोगकै आयुक्तमा चाहिँ भइसक्यो, सबै क्षेत्रको धेरै पदाधिकारीहरू, जनता नागरिकहरू, अभियन्ताहरू सबैले प्रक्रियाहरू बुझि नै सक्नुभयो, जानि नै सक्नुभयो, अब यो छ। तर सूचनाको हकको कुरा गर्दाखेरि अहिले पनि म फेरि दोहोऱ्याउन चाहन्छु के भने, सूचनाको हक भनेको खालि माग्ने चिज मात्रै होइन, सूचनाको हक भने त उहाँले भने जस्तो हाम्रो हरिहर दाइले भने जस्तै त्यो माग्ने चिजै होइन, अघि नै एउटा साथीले भन्नुभयो नि यस्तो चिज आदर्श चिज भनेको यो चाहिँ यसले त्यसो भएकोले यसमा हाम्रो सूचनाको हकको कानुनले नै त्यही भनेको छ, अघि नै साथीहरूले भन्नुभयो यहाँ प्रोएक्टिभ डिस्क्लोजर भन्ने एउटा अङ्ग्रेजीमा शब्द छ, त्यसलाई हामी स्वतः खुलासा भन्छौँ, कुनै पनि निकायमा भन्नुहोस्, कुनै पनि सार्वजनिक निकायमा, सङ्घ संस्थामा, कुनै पनि सङ्घ संस्थामा, सहकारीमा, तपाईँको आज सहकारीको यत्रो समस्या किन हो? सिम्पल एन्सर छ नि सहकारीको, सिम्पल एन्सर के हो भने सहकारीमा जो मान्छे सहकारीको सदस्य हुन्छ त्यसले बाहेक अरूले ऋण लिन पाउँदैन, तर सहकारीको बचतकर्ता सदस्य छैन, सदस्यले ऋण लिएको छैन, ऋण अर्काले लिएको छ, अनि बदमासी खाल्छ, आज यत्रो देशको पैसा दियो, त्यही कुरो बताइदिने हो भने हाम्रा यति सदस्य छन्, यति चाहिँ हाम्रो बचतकर्ता छन्, यो चाहिँ ऋणी छन् भनेर सधैँ सार्वजनिक उनीहरू सहकारी यत्रो मुद्दा मामिला ढाँड छ यो ठगियो हुँदैन गर्नु पर्यो भन्ने स्वभावमा महासङ्घले विगतदेखि नै जुन जुन ठाउँमा समस्या हुन्छ त्यो ठाउँमा सूचनाको हकको सन्देश तल्लो तहसम्म पुर्याउनुपर्छ, सूचनाको हकको बारेमा जानकार बनाउनुपर्छ भन्ने मान्यताका साथ आज यो कार्यक्रम आयोजना गरिएको हो। हामीलाई लाग्छ गोकर्णेश्वरमा समस्या देखियो, निर्दोष 6 मान्छेहरू बिना कारण 2007 लडेर ल्याएको प्रजातन्त्र र बनेका संविधानहरूको पालना नभएको कारणले विविध कुराहरू चाहिँ यहाँ अधिकृत भन्दा पनि अनअधिकृत ढङ्गले चाहिँ अगाडि बढेको भएर यो जनताले दुःख मामिला भइरहेको भन्ने मैले कि हामी लोकतन्त्रको लागि हामीले लोकतन्त्र प्राप्ति गरौँ भनेर लोकतन्त्रको लागि त
धेरै वर्षौँ देखिबाट धेरै जनताले साथ प्राप्त पनि गरेको छ यो देशमा लोकतन्त्रको लागि सूचना माग्दाखेरि सूचना नै नपाउने भन्ने कुरा हुन सक्दैन भन्ने लाग्छ मलाई स्वयं गिरफ्तारी बिहोरेको छु केही समय अगाडि जब हाम्रा साथीहरू गिरफ्तारीमा पर्नुभयो उहाँहरूप्रति ऐक्यबद्धता जाहेर गर्न जाँदा उहाँहरूले चुप लाग्नुहोस् नबोल्नुहोस् यहाँ बोल्न पाइँदैन भनेर मुख उ गर्न खोज्नुभयो मैले भने सयौँ पटक गिरफ्तारीमा परेको छु यस्ता बोल्दा गिरफ्तारीमा पर्छ भने अरू सयौँ पटक गिरफ्तारीमा पर्न तयार छु र तपाईँहरूलाई मेरो हौसला यही नै हो मेरो संस्कारको कुरा मेरो संस्कारले सरकारले तेल बाँड्दा काष्ठ थाप्न भन्छ सरकारको जतिसुकै लुट लुट्न सकेसम्म लुट तर यतिमा तिमी खुसी हो यस्ता हामीले जनप्रतिनिधि बनाएका छौँ राज्यका विषय सार्वभौम युद्धका विषय राष्ट्रियताका विषय अन्तर्राष्ट्रिय स्तरमा हामीले बोल्दाखेरि असर पर्ने विषयलाई चाहिँ सूचनाका रूपमा हामीले यो कारणले दिन मिल्दैन भन्न पाइन्छ तर यहाँनिर एउटा भवन बनाउने भनेको छ पैसा लगिया छ जग्गा राज्यको दिएको छ चस्मा कालो चस्माले छानो भने पनि भवन छैन त्यसलाई भद्रता भनेकी नहुने जो भने बाबु सजाएका हुने म तपाईँहरूसँग एउटा प्रतिबद्धता चाहेको छु म भ्रष्टाचार विरोधी हो म पनि म महिला आयोगमा छु हिजो म तपाईँहरूसँगै थिएँ मेरो घर कोपनासन छमै हो तर मैले विकास निर्माणका काम गर्दा भ्रष्टाचार हुनु हुँदैन भन्दा कृष्णकुमारी पौडेल भटकडा मुर्दाबार भन्ने मुर्दाबार लागेको थियो के हो त के भयो मुर्दाबार के पनि हुँदैन जहिले पनि बोल्ने मान्छेको इतिहास बन्छ यो यो गलत गर्ने मान्छे कुनै पनि कानुनको कडकडामा आउनुपर्छ आउँछ तर नागरिकले सूचित हुने हक सूचनाको हक बन्दी गर्न पाँदैन एउटा मान्छेबाट जन्मिएपछि एउटा समाजमाको एउटा सदस्य भएपछि त्यो समाजमा हामीले राज्य सिर्जना गरेका हुन्छ विभिन्न संस्थाहरू सिर्जना गरेका हुन्छ त्यसका सदस्य हामी भएपछि त्यो परिवारभित्र हामी गएपछि त्यो सबै कुराहरूमा एउटा बुझेको जानेको थाहा पाएको सचेत भयो भनेदेखि चाहिँ त्यो जे व्यवस्था हामी गरिराखेका हुन्छौँ जे समाज संस्था बनाएका हुन्छौँ जे प्रणाली हामी बनाएका हुन्छौँ त्यो राम्ररी चल्छ अनि एकअर्कामा चाहिँ हामीहरू बिचमा यो अघिल्लो एकजना साथीले भन्नुभएको थियो द्वेष नराख्नु सकारात्मक बनाउनु मानवतालाई खोजौँ भनेर त्यस्तै त्यो एउटा मानवताको अवस्था सिर्जना गर्नका लागि त सबै मान्छे अन्योलमा भएको हुनु भएन सबै मान्छेहरू चाहिँ नजानेको अवस्थामा रहेको हुनु भएनन् सबै मान्छेले बुझेको हुनु पऱ्यो बुझेका मान्छेहरूको बिचमा हो भने त समझदारी भइहाल्छ नबुझेका मान्छेहरूको बिचमै धेरै झगडा हुन्छ कि स्वार्थ भएका मान्छेको बिचमा झगडा हुन्छ कि नबुझेका मान्छेहरूको बिचमा झगडा हुन्छ अब यो सूचनाको हकले चाहिँ के गर्छ भने सबैलाई बुझाउने भन्छ अनि कसैले पनि गलत स्वार्थ राखेको छ भने त्यसलाई खोलाउ बाहिर भन्छ यति दुईवटा कुरा त्यो गऱ्यो भने त हाम्रो समाजमा चाहिँ सद्भाव हुन्छ समाज राम्रो हुन्छ व्यवस्था राम्रो हुन्छ हामीले सोचेको लक्ष्यहरूमा हामी सबैजना अगाडि बढ्न सक्छौँ समाजमा शान्ति पनि कायम हुन्छ समाजको प्रगति पनि हुँदै जान्छ मानवताको पनि सम्मान हुन्छ त्यही त्यसैका लागि नै यो एउटा नयाँ विकास गरेको एउटा चाहिँ हाम्रो यो सभ्यताले विकास गरेको सिद्धान्त यो कुनै नयाँ कुरा हो म आज के गरौँ भनेर चाहिँ एकदम अन्यमै थिएँ अनि घरबाट हिँड्ने बेलामा के सोचेँ भने यो उम्मिदजीहरूले यस्तो यो जोरपाटीमा कार्यक्रम गर्नुभयो जोरपाटीमा अघिल्लो हप्ता नै साथीहरू थुनामा पर्नुभएको थियो अनि जोरपाटीको चाहिँ नगरपालिका सूचनाको हक कार्यान्वयन भएन धेरैचोटि हामीले सूचना माग्दा पाएनौँ भनेर हाम्रो पूर्ण मिश्र भाइ धेरै वर्षदेखि भनिरहनु भएको छ कराइरहनु भएको छ अब त्यहाँ मेयर साहब पनि आउनुहुन्छ मान्यज्यूहरू पनि आउनुहुन्छ अरू धेरै भद्रकलाहरू पनि आउनुहुन्छ भनेपछि मैले गएर के भन्ने होला त त्यो भनेर मैले यसो सोचेँ अनि फेरि सक्थेँ फेरि सँगै जो साथीहरू थुनामा पर्नुभएको थियो भाइ बहिनीहरू साथीहरू उहाँहरू पनि मैले दुई तिनचोटि उहाँहरूसँग सम्वाद गरिसकेँ भेटिसकेँ अब यहाँको चाहिँ जो साथीहरू यहाँको सार्वजनिक निकायको अहिले पदाधिकारी हुनुहुन्छ सांसदहरू हुनुहुन्छ उहाँहरू पनि धेरै मेरो पूर्व परिचितहरू यति परिचित कि जस्तो भर्खरै बोलेर जानुभयो रामेश्वर
खयाल जी वहाँ तो फिर नातेदार पनि र वहाँ मेरो चाहिँ 2042-43 साल देखेको साथी अब सन्तोष त त्योभन्दा पुरानो साथी सन्तोषलाई त म तराई भन्छु उसले मलाई तराई भन्छ सन्तोष 40 हामी मान्ने है मेरो झन् पुरानो साथी 38-39 सालदेखि साथी अब दीपक त अस्तिदेखि हामीले भाइ भाइ भनेर मान्छे मेयर भए पनि मेयर साहब भए पनि चिरेको चारेकै भाइ हो ए यो त मैले के भन्नु र त्यो समाजमा गएर जस्तो मलाई लागिरहेको थियो तर मलाई एउटा सन्देश दिएर पाइयो भने पनि राम्रै हुन्छ जस्तो लागेर मैले के अठोट गरेँ भने त्यो सूचनाको हक भनेको चाहिँ के हो भन्ने कुरा एउटा सजिलरी भन्ने उपाय खोजेँ मैले अनि त्यो खोज्नलाई मैले भन्न त भन्ने गरेका थिएँ तर प्रमाण बिना भन्यो भने फेरि यो जान्ने भयो भन्छ स्वरले प्रमाण दिनलाई यो किताब बोकेर आएँ यो किताब चाहिँ कहिलेको भने 47 सालमा संविधान लेख्दाखेरिको किताब अनि त्यो संविधान लेख्दाखेरि जति बेला चाहिँ यो सूचनाको हकलाई मौलिक हक हो भनेर यो संविधानमा लेखिएको नेपालमा यो गणतन्त्र ल्याउने संविधानले होइन त्यो लोकतन्त्र ल्याउने संविधानले पनि होइन त्यो साथी त्यो प्रजातन्त्र ल्याउने संविधानले लेखा 2047 सालमा र त्यो संविधान लेख्दाखेरि किन लेखा रहेछ भनेर म यसो पढ्छु बेला बेलामा अनि एकजना संविधान लेख्ने मान्छेले के भन्नुभएको छ भने यसलाई त हामीले कसरी बुझ्नुपर्छ भने मानिसहरूले सबै कुरा जान्न पाउनुपर्छ सरकारले सबै कुरा भनिदिन्छ रेडियो राख्छ टेलिभिजन राख्छ पत्र पत्रिका चलाउँछ पत्रकारहरूले सोध्छन् पत्रकार सम्मेलनहरू गर्छ नोटिस सूचना पार्टीहरू राखिन्छ सार्वजनिक सुनवाईहरू गर्छ भेलाहरू गर्छ टोल टोलमा जनप्रतिनिधि हुन्छ उनले पनि भन्छन् भन्छन् लोकतन्त्र यो व्यवस्थामा त सबै कुरा भन्ने उहाँले भन्नु पञ्चायतकाल पनि हामी सूचना विभागबाट दिइरहेको थियौँ दिन्थ्यौँ यो त दिन्थ्यौँ तर कुनै कुनै कुरा दिएन भने के गर्ने कुनै कुनै कुराको जवाफै दिएन भने के गर्ने कुनै कुनै कुरा चाहिँ माग्दाखेरि पनि डुगाइयो भने के गर्ने के गर्ने हो त्यो बेलामा जनताले आफ्नो सरकार आफूले भोट हालेर पठाएको सरकार अथवा आफूले कर तिरेर चलाएको कार्यले कठालो समात्ने कसले नागरिकले हो त्यो कठालो समात्ने सूचनाको हक राखे त्यसैले साथीहरू जोरपाटीमा कठालो समात्ने युवाहरू अहिले अगाडि आएछन् नाद्य भनेर मैले भन्नला यति हो कठालो समात्ने हिम्मत भएको नागरिक बनाउन म चाहिँ धेरै वर्षदेखि बनाउँदै हिँडिरहेको छु अनेकौँ प्रयास गरिसके तर साँच्चीकै सरकारको कठालो समात्ने सरकारको कर हामी तिर्छौँ सरकारले सरकारै भनौँ संसद भनौँ हामीले पढाएका प्रतिनिधि बनाइदिएका कानुन हामी मान्छौँ संविधान पनि मान्छौँ उनले जे जे कानुनमा लेखे त्यो कुरा पनि हामीले कानुन मान्नुपर्छ मानेकै छौँ तिमीले यदि कर तिर्नुपर्छ तिरेकै छौ तिमीले यस्तो लुगा लगाउनुपर्छ यहाँ जानुपर्छ यहाँ जाऊ यो गर त्यो गर यो जागिर खाऊ नखाऊ यसो गर उसो गर नागरिकले मानेकै छ यदि तिमीलाई बजेट दिएको छु त्यसैले तिम्रो गाउँमा सहरमा टोलमा जे रोड बन्ला जस्तो पानी आउला त्यो खाऊ मानेकै छ तर यो नागरिकलाई हामी सबैले जान्नुपर्ने कुरा के हो भने त्यो सबै मान्ने नागरिकलाई एउटा औजार यस्तो अस्त्र दिया छ हाम्रो संविधानले हाम्रो लोकतन्त्रले हाम्रो प्रजातन्त्रले गणतन्त्रले सबैले त्यो भने के भने हाम्रो लागि हामीले कर तिरेर आइरहनु भएको हाम्रो मान्यज्यू यहाँ तिनजनै मान्यज्यूहरू हुनुहुन्छ उहाँहरूलाई कठालो समात्ने अधिकार हामीलाई यसले दिएको त्यसैले कठालो समात्न भए अगाडि आयो भने न आत्य न तर्स न डराउ यदि बदमासी गरेका छ भने चाहिँ डराउ बदमासी गरेका छैन भने डराउनै पर्दैन अब बदमासी गरेको छ भने त लुकाउन खोजिन्छ लुकाउन खोज्दाखेरि धलाप पर्छ माग्नेको अनि ए त मागेर मलाई अप्ठ्यारा पार्ने अब म तलाई ठिक पार्छु भनेर अगाडि बढ्यो भने अनि यस्तो द्वन्द्वहरू आउँछ त्यसरी यस्तो द्वन्द्वको अवस्था भन्न चाहौँ जे भन्नुपर्ने हो जे बताउनु पर्ने हो त्यो बताइराखौँ जानकारी दिइराखौँ कहिले कहिले सरकारको यो साधन निकायको एउटा प्रकृति नै के हुन्छ भनेदेखि धेरै कुराहरू मान्छेले चलाउने त हुने अनि केही केही कुरा चाहिँ लुकाउँछ लुकाउँछ केही केही कुरा चाहिँ भन्दैन भन्दैन केही केही कुरा चाहिँ ढाक्न खोज्छ खोज्छ हो त्यो बेलामा मान्छेलाई शङ्का हुन्छ अविश्वास हुन्छ अनि मान्छेले सोध्न जान्छ ए के भयो के भएको छ निर्णय के लेखिया छ कागजमा के छलफल गर्यो तिमीहरूले के काम गर्यो त्यसको के प्रगति भयो अनि यो काम किन भएन ल बताऊ भनेर मान्छे सोध्न आउँछ खोज्न आउँछ माग्न आउँछ अनि त्यो बेलामा नपाएपछि अनि
मान्छे आक्रोशित हुन्छ, अविश्वास बढेर जान्छ, शङ्का बढेर जान्छ। अनि तपाईँहरूको अघि नै भन्नु पनि के हो, लोकतन्त्र यही हो, मानव अधिकार यही हो, गणतन्त्र यही हो भनेर तपाईँहरू प्रश्न सोध्नु पनि, यो किन भएको भन्दा त्यही सूचनाको हक नभएर हो, पारदर्शिता नभएर, थाहा नदिएर, जानकारी नदिएर त्यसले गर्दा यहाँ द्वन्द्व भयो। अब त्यो द्वन्द्व समाधान गर्न आजको यो कार्यक्रमले ठुलोसँग मद्दत पुग्यो। यदि उहाँहरूले बसेर धैर्यतापूर्वक सुनिदिनु भएको भए उहाँले भन्नुभयो के दिनुपर्ने हो, के नदिनुपर्ने हो, कसरी दिनुपर्ने हो, कसरी बताउनु पर्ने हो, मलाई त थाहा छैन, दिएकै छु, अझ माग्न आयो दिन्छु भनेर एउटा अज्ञानताको अथवा एउटा जानकारी नभएको अवस्थाको उहाँले सिर्जना गर्नुभयो। त्यसमा म उहाँको इमान्दारितालाई प्रश्न सोध्दिनँ, उहाँ इमान्दारै हुनुहुन्छ साथीहरू भन्ने मलाई विश्वास छ, किनभने धेरै वर्षदेखि चिनेको जानेको साथी हो। तर कहिले मान्छे हो, मै पनि यहाँ बोल्दा बोल्दै मैले पनि कति कुरा ढाँटिरहन सक्छु, नियत त हो नि मान्छेको लोभ होइन। पदमा पुगेपछि धेरै शक्ति हातमा आएपछि मान्छेको स्वभावै त्यही हो कि शक्तिले अर्कालाई दमन गर्न खोज्छ, सम्पत्ति दिएपछि मान्छेले त्यो सम्पत्तिमा आँटा लगाउँछ, अनि त्यो शक्ति र सम्पत्तिले मान्छेलाई भ्रष्ट बनाउँछ, अनि त्यो भ्रष्ट बनाएपछि धेरै कुरा ढाँट्नु पर्ने हुन्छ, धेरै कुरा लुकाउनु पर्ने हुन्छ, अनि कसैलाई ढाँट्न र लुकाउने कुरा खोज्न आयो भने त्यसलाई दुश्मन जस्तो देखिन्छ, अनि आफूमा भएको शक्ति दुरुपयोग गर्ने चाहिँ हामीलाई फेरि नियत हाम्रो चाहिँ बिग्रेर जान्छ। भएको यस्तै अवस्था सिर्जना हुने हो, यो नहोस् भन्ने नै मेरो चाहिँ कामना छ। अब नहोस् र यो ठाउँमा साथीहरू जो आउनुभएको छ, सरकारको कठालो समात्नु पर्छ भन्ने चेतना बोकेर युवाहरू जुन जन्मिनुभयो म उहाँहरूलाई एकदम सलाम गर्छु। र यस्ता युवाहरू 6000 होइन 6000 हुनुपर्छ यो ठाउँ, हरेक मतदाता यस्तो हुनुपर्छ, हरेक मतदाता यस्तो लोकतन्त्र राम्रो भइहाल्छ, अनि तपाईँले राम्रो जनप्रतिनिधि चुनिहाल्नुहुन्छ, अनि त्यहाँ भ्रष्टाचार गुन्जासै हुन्न, अनि हामीले तिरेको कर कति हो त्यो ठक्क हाम्रो हितमा खर्च भइहाल्छ, किनभने हामीले त यति धेरै कर तिरिराखेका छौँ, पैसा त हामीले तिरिरहेछौँ, यो 11 अर्ब त हामी हरेक वर्ष नेपाली नागरिकले तिरिरहेछौँ, तर हाम्रो विकासका लागि त 3 अर्ब नै आउँदैन, जान्छ कहाँ, आएको 3 अर्ब पनि 3 अर्ब पनि खर्च हुँदैन होला जस्तो भइसक्यो है। अनि मान्छेमा चाहिँ यो देशप्रति, समाजप्रति, व्यवस्थाप्रति, हाम्रा अफिसहरूप्रति, हाम्रो पद्धतिप्रति मान्छेमा चाहिँ निराशा बढेर गएको छ। त्यस कारण यो निराशाको अवस्थालाई चिर्नको लागि पनि, नागरिक र सरकार बिचको यो शङ्का र अविश्वासको अवस्था हटाउनको लागि पनि, र समग्रमा त फेरि सरकारले पनि भ्रष्टाचार नहोस्, सुशासन होस्, सेवा प्रवाह राम्रो होस्, नागरिक खुसी हुन्, सन्तुष्ट हुन्, हामी सफल हौ, अर्कोचोटि भोट माग्न जाँदाखेरि पनि गजबसँग भोट माग्न पाइयोस् भन्ने उहाँहरूलाई लाग्छ, जनप्रतिनिधिलाई कर्मचारीलाई लाग्छ भनेदेखि त उहाँहरूको र नागरिकको चिन्ता एउटै हो, त्यसमा कुनै झगडा गर्नु भन्ने विषय नै छैन, झगडाको विषय नै होइन यो, हामी सबै सामूहिक कुरा हो र नागरिकहरूलाई त्यही गर्दै खोजेको भए त एकदम सलाम गर्ने कुरा हो र जुन यहाँ काम भइरहेको छ यसले के देखिन्छ भने अब यो ठाउँमा लोकतन्त्र पनि राम्रो हुन्छ, यो ठाउँमा सुशासन पनि राम्रो हुन्छ, यो ठाउँमा विकासले पनि गति लिन्छ, यस्तै जागरुक नागरिकहरू यो पढेर जानुभयो भनेदेखि, सूचनाहरू खोज्नुभयो, जानकारीहरू खोज्नुभयो, थाहा पाउनु खोज्नुभयो भनेदेखि उहाँहरू पनि जवाबदेही हुनुहुन्छ, हुँदै जानुहुन्छ। आज भन्नुभयो नि त हामी दिन्छौँ, बताइदिन्छौँ यस्तो कुरा, आज हामीलाई थाहा होस् कसरी गर्ने, यो नै एउटा सुधारको कुरा हो र यो सुधारले हामीलाई अझ निरन्तर सुधारतर्फ जाओस्। यो खालि एउटा ढाँडसल गर्नको लागि, यसो चाहिँ चिप्लेर भाग्नको लागि, अथवा यसो चाहिँ औपचारिकतामा चाहिँ राजनीति गर्ने मान्छेहरूको अलिकति चिप्लो कुरा गरेर हुन्थ्यो नि, त्यो सिपाहीहाल्छ, खालि त्यो सिपको लागि मात्रै गरेको हो भनेदेखि त फेरि नियतमै प्रश्न उठ्छ, त्यहाँनिर फेरि समस्या आउँछ, त्यो बेला फेरि हामी यस्तो आवाज उठाउँला। बच्चा जन्माएको छु 4 हिसाबले, मेरो
बधाई दिन्छु।